साथीहरु नमस्कार। आज हामी 3.4 सार्वजनिक सेवा प्रवाह टपिक लिएर जुटेका छौं। यो नासुको रिटर्न पेपर लिखित दोस्रो पत्रसँग सम्बन्धित छ। यो खर्दारदेखि लिएर अफिसरसम्मको टपिकमा पनि मिल्छ। सार्वजनिक सेवा प्रवाह सबैतिर पढिने चीजहरु हो। अब 3.4 भित्र 3.4.1 मा सार्वजनिक सेवा प्रवाहको अर्थ र महत्व, 3.4.2 मा सार्वजनिक सेवा प्रवाह गर्ने तरिका र माध्यमहरु, 3.4.3 मा सार्वजनिक सेवा प्रवाहमा सेवा प्रदायकको भूमिका र सेवाग्राहीको अधिकार तथा कर्तव्य भन्ने टपिकहरु रहेका छन्। अब सुरु गरौं 3.4.1 बाट सार्वजनिक सेवा प्रवाहको अर्थ र महत्व। हेरौं सार्वजनिक सेवा प्रवाह यसरी सुरु गर्न सकिन्छ। राज्य वा सरकारले नागरिक वा सेवाग्राहीको लागि उपलब्ध गराउने वस्तु, सेवा तथा सुविधालाई सार्वजनिक सेवा भनिन्छ। वस्तु, सेवा तथा सुविधालाई राज्य वा सरकारले। दोस्रो स्टेटमेन्ट, राज्यको उत्पत्ति नै नागरिकहरूको लागि सेवा प्रदान गर्न भएको हो, स्वतः हो त्यो चाहिँ। तेस्रो, राज्यले नागरिकहरूलाई आवश्यक सेवाहरू जस्तै टेलिफोन, विद्युत, शिक्षा, स्वास्थ्य, यातायात, खानेपानी, कृषि, हुलाक, सुरक्षा जस्ता सेवाहरू उपलब्ध गराउनु पर्दछ। चौथो स्टेटमेन्ट, यस्ता सेवाहरू सरकारले जनताको जन्मदेखि मृत्यु पर्यन्तसम्म सरल तरिकाले, कम मूल्यमा, छिटो छरितो तरिकाले जनताले चाहेको स्थानबाट पुर्याउनु पर्दछ भन्ने धारणा रहन्छ सार्वजनिक सेवा प्रवाहमा। अब सार्वजनिक सेवाको वर्गीकरण हेरौं। यसलाई विभिन्न तरिकाले व्याख्या गर्न सकिन्छ भने यहाँ हामीले 7 वटा बुँदामा यसलाई क्लासिफाई गरेका छौं। आमा, पनि, कपुर, यो बुझ्नको लागि मात्रै हो, एउटा फर्मुला टाइपको। आमा, पनि, कपुर। आ भनेको आधारभूत सेवा भनेको आवास, खाद्यान्न, खानेपानी, स्वास्थ्य जस्ता आधारभूत चीजहरू राज्यले जनतालाई दिनुपर्छ भन्ने कुराहरू आ। मा भनेको मानवीय विकास सम्बन्धी सेवाहरू जस्तै शिक्षा दिने, स्वास्थ्य क्लियर दिने, तालिमहरू दिने, विभिन्न चरणका किसिमका ती मानवीय विकास सम्बन्धी सेवा भए। प भनेको परम्परागत सेवा। परम्परागत सेवामा जनताको जीवनको सुरक्षा गर्ने, मुलुकको सार्वभौमसत्ताको रक्षा गर्ने, राजस्व सङ्कलन गर्ने, नागरिकताहरू वितरण गर्ने, यी परम्परागत सेवामा पर्छ। आमा, प 3 वटा भयो। नि भनेको नियमन सम्बन्धी सेवा। यो भनेको ऐन कानुनहरू बनाउने, नीति नियमहरू तर्जुमा गर्ने, कार्यान्वयन गर्ने, यी सबै नियमन सम्बन्धी सेवाहरू भयो। त्यस्तै गरी नियमन सम्बन्धी सेवामा के पनि हुन सक्यो भन्दा विभिन्न किसिमका अपराधहरू नियन्त्रण गर्ने, पुलिस प्रशासनहरूलाई परिचालन गर्ने, ती सबै नियमन सम्बन्धी सेवा। नि अनि क भनेको कल्याणकारी सेवा। कल्याणकारी सेवा भनेको बालबालिका, अपाङ्ग, महिला, वृद्ध तथा अशक्तहरूलाई सामाजिक सुरक्षाको कुराहरू, सामाजिक सशक्तिकरणका कुराहरू, ती कल्याणकारी सेवाभित्र परे। त्यस्तै पूर्वाधार विकास सम्बन्धी सेवा। पु भनेको पूर्वाधार विकास, खानेपानी, सञ्चार, यातायात, बाटोघाटो, पुल निर्माणहरू, विकासका निर्माणहरू, भवन निर्माणहरू, त्यो पूर्वाधार विकास सम्बन्धी सेवा। यो पनि सार्वजनिक सेवाभित्रै पर्यो। अनि अर्को मनोरञ्जनात्मक सेवा भनेको पार्क, नाचघर, सङ्गीत गृह, चलचित्र भवन, यस्ता चीजहरू पनि राज्यले सञ्चालन गर्न सक्ने भएको भएर त्यो पनि सार्वजनिक सेवा प्रवाहभित्रै पर्यो। सार्वजनिक सेवाको वर्गीकरण यसरी 7 वटा बुँदामा आमा, पनि, कपुर भनेर। अब अर्को हेरौं सार्वजनिक सेवा प्रवाहको महत्व। के को लागि सार्वजनिक सेवा प्रवाह महत्व छ त भन्ने बेला नागरिकहरूले सर्वसुलभ रूपमा सेवा प्राप्त गर्छन्। सरकार र जनता बीचको सम्बन्ध स्थापना गर्छ सार्वजनिक सेवा प्रवाहले। सरकारको जनताप्रति उत्तरदायी हुने अवसर प्राप्त गर्छ स्वतः, किन भन्दा सरकार भनेको जनताले छनौट गरेका व्यक्तिहरू हुन्। जहिले पनि सरकार भनेको भनौँ न प्रजातान्त्रिक मुलुकहरूमा त्यहाँ जनताप्रतिको उत्तरदायित्व चाहिँ सरकारले कसरी वहन गर्छ भन्दा सार्वजनिक सेवा प्रवाह गराएर। त्यस्तै अर्को बुँदा हेरौँ, सेवाग्राहीलाई वस्तु तथा सेवाको छनौटको अवसर प्राप्त गराउँछ। त्यस्तै गरी अर्को सामाजिक न्याय तथा सामाजिक सुरक्षा प्राप्त गर्न सजिलो हुन्छ। अर्को बुँदा तोकिएको समयमा सेवा प्राप्त गर्न सजिलो हुन्छ। अर्को बुँदा सेवा प्रवाहलाई लक्षित वर्गसम्म पुर्याउँछ। अर्को बुँदा नागरिकमा सन्तुष्टिको अभिवृद्धि हुन्छ। सेवा प्राप्त गरिसकेपछि नागरिक खुसी हुन्छ भन्ने कुरा यसरी सार्वजनिक सेवा प्रवाहको महत्त्व रहन्छ। अब नेपालमा सार्वजनिक सेवा प्रवाह
प्रभावकारी नहुनुका कारणहरू के हुन् भन्ने बेला यहाँ हामीले तीनवटा बुँदामा हेर्छौँ। एउटा संरचनागत समस्या, अर्को संस्थागत समस्या र अर्को व्यावहारिक समस्या। तीनवटा हेर्छौँ। संरचनागत समस्यामा फर्मुला छ भूसी भरा। भूसी भरा भनेको के भन्दा भूपरिवेष्टितता तथा भौगोलिक विकटता, यसले गर्दा पनि सेवा प्रवाह गर्न अप्ठ्यारो भएको। सी भनेको सीमित स्रोत र साधन रहेको। भ भनेको भएका स्रोत र साधनको समुचित परिचालन हुन नसकेको। रा भनेको राजनीतिक अस्थिरताले गर्दा पनि त्यति धेरै सेवा प्रवाह राम्रोसँग हुन सकेको छैन, प्रभावकारी हुन सकेको छैन भन्दा संरचनागतमा भूसी भरा। अब संस्थागत समस्यामा दो पा अप्र भन्ने फर्मुला छ। दो पा अप्र। दो भनेको सेवा वितरण गर्ने संस्थाहरूमा दोहोरोपना, समन्वयको अभाव। अनि पा भनेको पारदर्शिताको अभाव। अ भनेको अनुगमन तथा मूल्याङ्कनको कमी। अप्र भनेको उपलब्धिभन्दा प्रक्रियामा नै बढी जोड दिने। सार्वजनिक सेवा प्रवाहमा यो पनि समस्या हो। उपलब्धिभन्दा पनि प्रोसेस ओरिएन्टेड बढी भयो भन्ने आरोपहरू लागिरहेको हुन्छ। यो समस्या हो, संस्थागत समस्या। त्यस्तै गरी व्यावहारिक समस्यामा प्रभ्र व्यवसा भनेको छ। प्र भनेको सेवाग्राही र सेवा प्रदायक एकअर्काको प्रतिस्पर्धी मान्ने मानसिकता, यो प्र भयो। भ्र भनेको भ्रष्टाचारले सेवा प्रवाहलाई मात्र होइन सेवा समूहलाई समेत बदनाम गरेको स्थिति छ। प्रभ्र व्यय भनेको सेवा वितरणको कार्यमा व्यक्तिगत सम्बन्धले प्रभाव पारेको छ। व्यक्तिगत सम्बन्धले नातावाद कृपावादले गर्दा सेवा प्रवाह बिग्रिएको छ। अर्को प्रशासनको शासन गर्ने प्रवृत्ति हट्न नसकेको कतिपय स्थानमा, कतिपय ठाउँहरूमा प्रशासन या प्रशासकले आफू चाहिँ सुप्रिम भएर शासकको रूपमा भनौँ न, त्यसरी कानुनलाई पनि व्याख्या गर्ने, त्यसरी काम प्रक्रियामा पनि ल्याउने गर्दा जनताहरूबीच अलोकप्रिय भइरहेको स्थिति पनि रहन्छ सार्वजनिक सेवा प्रवाह। यसरी सार्वजनिक सेवा प्रवाहका समस्याहरू हेऱ्यौँ। अब हामी हेर्छौँ सार्वजनिक सेवा प्रवाहमा प्रभावकारिताको मापनका 4 मापदण्डहरू। के चारवटा चिज भयो भने चाहिँ त्यो प्रभावकारी सेवा रहन्छ या जनता सन्तुष्ट हुन्छ भन्ने कुराहरू, जनता खुसी हुन्छ या त्यो राम्रो हो भन्ने कुराहरूमा 1 नम्बरमा सेवाग्राहीको सन्तुष्टि। यदि सेवाग्राही सन्तुष्टि भयो भने त्यो प्रभावकारी भइहाल्यो पहिलो। दोस्रो, सेवाको लागि कम लागत। लागत जतिसक्दो कम भयो भने त्यो त्यति प्रभावकारी मानिन्छ। तेस्रो, सेवा प्राप्तिको लागि कम समय। जतिसक्दो छिटो या कम समयमा सेवा प्रदान गर्न सकियो भने त्यो पनि प्रभावकारी मानिन्छ। र अन्तिम भयो सेवा प्राप्तिका लागि स्पष्ट सम्पर्क बिन्दु। सबैभन्दा महत्त्वपूर्ण यो पनि रहन्छ, धेरैजसो सार्वजनिक सेवा प्रवाह गर्ने कार्यालयहरूमा सेवा कसरी, कहाँबाट, के तरिकाले पाउन सकिन्छ भन्ने स्पष्ट इन्फर्मेसन नपाएको स्थिति पनि हुन्छ। त्यसको लागि स्पष्ट सम्पर्क बिन्दु र स्पष्ट त्यसको वर्किङ प्रोसिडरहरू भयो भने सार्वजनिक सेवा प्रभावकारिता हुन्छ या प्रभावकारिताको मापन का 4 मापदण्डमा यो पनि पर्यो भनेर हामीले यहाँनिर 4वटा बुँदाहरू हेरिसक्यौँ। अब हेरौँ सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन ध्यान दिनुपर्ने कुराहरू भनेको छ 10वटा प भन्यौँ। 10 पमा के छ ल हेरौँ। पहिचान गर्ने पहिला, त्यसपछि पूर्वाधार तयार गर्ने, प्रक्रिया निर्धारण, पदभार ग्रहण, पहुँच, प्रोत्साहन, प्रमाण, परीक्षण, पृष्ठपोषण र पुनर्संरचना। यसलाई फेरि यहाँनिर व्याख्या गर्न सकिन्छ। पहिचान गर्ने भनेको सेवा तथा सेवाग्राहीको पहिचान गर्ने, सेवाको प्रकृति अनुसार सेवाको वर्गीकरण गर्ने, कसलाई आफ्नो सेवा प्रवाह चाहिँ लिने सेवाग्राही को हुन् भन्ने पहिला व्यक्ति पहिचान हुनु पर्यो र त्यहाँ कस्तो किसिमको सेवा चाहिन्छ भन्ने पनि प्रभावकारी तरिकाले पहिला पहिचान गर्न सक्नु पर्यो। सबैभन्दा पहिलो बुँदा प भयो। 10 पमा पहिचान गर्ने। अनि पूर्वाधार तयार गर्ने। दोस्रो, सेवा र सेवाग्राहीको पहिचानपछि सेवा प्रदानको लागि पूर्वाधार तयार गर्ने, जस्तै भवन, गाडी, कम्प्युटर, नेटवर्क। सेवा प्रवाह त कहिले रुखको फेदीमा बसेर त सम्भव नहुन सक्छ, त्यसले पूर्वाधार तयार गर्नु पर्यो। तेस्रो भयो प्रक्रिया निर्धारण। अब पूर्वाधार भइसक्यो भने अब त्यहाँ काम गर्ने प्रक्रिया पनि चाहियो। प्रक्रियागत सरलीकरण गर्ने, एकद्वार प्रणाली अवलम्बन गर्ने, सबै सेवाहरू एकै तरिकाले या एकै लाइनमा एकद्वार तरिकाले दिन सक्ने बनाउनु पर्यो। अर्को पदभार ग्रहण। अब पूर्वाधार पनि भयो, प्रक्रिया पनि भयो भनेपछि के पनि चाहियो भन्दा
अब चाहिँ यो पदभार ग्रहण अर्को भयो। जस्तै पहिचान गरियो पहिला, त्यसपछि पूर्वाधार तयार गरियो, प्रक्रिया निर्धारण गरियो भनेपछि अब पदभार ग्रहण गर्नु पर्यो। त्यो भनेको राइट म्यान इन राइट प्लेस तरिकाले कर्मचारीको वर्गीकरण गरेर कार्य विभाजन गरेर राख्नु पर्यो पदभार। त्यसपछि पहुँच चाहियो भनेको सेवालाई प्रभावकारी बनाउन जनताको पहुँचमा पुर्याउनु पर्छ। आइसिटीको प्रयोग गर्ने हो कि जनताको घर दैलो कार्यक्रम गर्ने हो कि घुम्ती सेवा गर्ने हो कि यस्ता अवधारणाको प्रयोग गरी जनतामा पहुँच बढाउनु पर्यो। त्यसपछि प्रोत्साहन गर्नु पर्यो। राम्रो काम गर्ने कर्मचारीहरूलाई प्रोत्साहन तथा खराब काम गर्नेलाई दण्डको व्यवस्था मिलाउनु पर्यो, जसले गर्दा काम गरे पनि हुने नगरे पनि हुने भन्ने प्रवृत्ति हट्न जान्छ, भ्रष्टाचारको न्यूनीकरण हुन्छ। यो प्रोत्साहन भयो। त्यसपछि प्रमाण, कुशल अभिलेख व्यवस्थापन मिलाउने, अभिलेखबाटै कार्यालयको प्रभावकारिता बढ्ने हुन्छ। अनि अर्को परीक्षण भनेको हरेक कामको बेला बखत अनुगमन तथा मूल्याङ्कन गर्नलाई परीक्षण गर्नु पर्यो। अनि पृष्ठपोषण भनेको सेवा प्रभावकारी बनाउन पृष्ठपोषण लिने, फिडब्याकहरू लिने, अनि फिडब्याक लिइसकेपछि फेरि त्यसलाई पुनः संरचना गरेर समयानुकूल रूपमा कानुनको संशोधन गरेर सेवा प्रदान गर्ने चिजहरू परिवर्तन गर्न सकिन्छ। यसरी सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन ध्यान दिनुपर्ने कुराहरू 10वटा प्रभावकारी बनाउन 10वटा पहरू हेऱ्यौँ। अब सार्वजनिक सेवा वितरणमा नवीनतम दृष्टिकोणहरू के हुन् त भन्दा सेवाग्राही सेवा प्रवाहका महत्त्वपूर्ण माध्यम हुन्। स्वत हो सेवाग्राही चाहिन्छन्। सेवाग्राही सरकारसँग होइन, सरकार सेवाग्राहीसँग उत्तरदायी हुनुपर्छ। त्यस्तै अर्को मुद्दा सेवाग्राही दायित्व होइनन्, सम्पत्ति हुन् भन्ने अवधारणा। त्यस्तै अर्को भयो सेवाग्राहीको काम सरकारले गर्नुपर्छ। त्यस्तै अर्को मुद्दा छ सेवाग्राहीहरू स्थिर हुँदैनन्, समयअनुसार यिनीहरूको माग तथा भावनामा परिवर्तन हुन जान्छ। अर्को सरकारले परिवर्तित समयको सेवाग्राहीका मागहरू पुरा गर्नुपर्दछ। अनि त्यस्तै अर्को मुद्दा भयो सेवाग्राहीहरू सेवा वितरणका लागि रक्त सञ्चार हुन्। सेवाग्राही नै सेवा प्रवाह वा सेवा वितरणका मेन कम्पोनेन्ट हुन् भन्ने कुराहरू यहाँनिर व्याख्या गर्न सकिन्छ। त्यस्तै नेपालमा सार्वजनिक सेवा प्रवाहका लागि भएका व्यवस्थाहरू, कानुनी व्यवस्था के छन् त भन्दा निजामती सेवा ऐन 2049, निजामती सेवा नियमावली 2050, उपभोक्ता हित संरक्षण ऐन 2054, भ्रष्टाचार निवारण ऐन 2059, सार्वजनिक खरिद ऐन 2063, सुशासन सञ्चालन तथा व्यवस्थापन ऐन 2064, सुशासन सञ्चालन तथा व्यवस्था नियमावली 2065 गएर विभिन्न कानुनहरू। त्यस्तै नेपालको संविधान 2072 राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वहरू भन्यो। अब संस्थागत व्यवस्थामा के हुन सक्छ भन्दाखेरि मन्त्रालय, विभागहरू, कार्यालयहरू, इलाका कार्यालयहरू, स्थानीय निकायहरू, गाउँपालिकाहरू, नगरपालिकाहरू, घुम्ती टोलहरू, सार्वजनिक संस्थानहरू, सहकारी सङ्घ संस्थानहरू, उपभोक्ता हित समूहहरू, नागरिक समाजहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू, यिनीहरू संस्थागत व्यवस्थामा पर्छन्। अब अन्य व्यवस्था के भएको छ त भन्दा हरेक सरकारी कार्यालयहरूमा नागरिक बडापत्रको व्यवस्था छ। प्रत्येक कार्यालयमा सूचना अधिकारीको व्यवस्था छ। पारदर्शितालाई सुशासनको प्रमुख साधनका रूपमा लिइएको छ। सार्वजनिक सुनवाई हेलो सरकारको व्यवस्था गरिएको छ। विकेन्द्रीकृत सार्वजनिक सेवाको अवधारणा अनुरूप गाउँपालिका, नगरपालिका तथा वडाहरूबाट सेवा सञ्चालन गरिएको छ। यस्ता अन्य व्यवस्थाहरू पनि लागू भएका छन्। अब अर्कोमा जाउँ। सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन सुशासन ऐन 2064ले गरेका व्यवस्थाहरू के छन् भन्दा घुम्ती टोली सञ्चालन गर्न सकिने भनेको छ। त्यस्तै न्यायोचित सेवा शुल्क निर्धारण सम्बन्धी व्यवस्था गरेको छ। त्यस्तै जनताको सहभागिता र स्वामित्व सम्बन्धी व्यवस्था गरेको छ। त्यस्तै सार्वजनिक सुनवाई गर्नुपर्ने भन्ने व्यवस्था गरेको छ। त्यस्तै गुनासो व्यवस्थापन गर्नुपर्ने भन्ने व्यवस्था गरेको छ र प्रवक्ता तोक्नुपर्ने भन्ने चिजहरू पनि यसमा उल्लेख गरिएको छ। यसरी 3.4.1 टपिक हामीले यहाँनिर आएर समाप्त गर्छौँ।